नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा याम्यो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई यो वेब डिजाइनसँग सम्बन्धित HTML मा आधारित रहेर विभिन्न किसिमका भिडियोहरु मार्फत जानकारी गराउने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र आजको यो भिडियोमा मैले तपाईहरुलाई जानकारी गराउने विषयवस्तु के हो भने योभन्दा पहिला मैले तपाईहरुलाई यो लिंक ट्यागसँग सम्बन्धित तीनवटा भिडियो मैले पहिले बनाइसकेको छु, जुन एंकर ट्याग लगाएर हामीले गरिन्थ्यौं। भने त्यही एंकर ट्याग लगाइसकेपछि अब लिंक कलर आउने अनि त्यसपछि आएर लिंकका टाइपहरु जुन रिलेटिभ एब्सोल्युट अनि लिंकका कलरहरु चाहिँ अब ब्लू कलर, रेड कलर, पर्पल कलर भन्ने यो त अघिल्लोमा भइसकेको थियो हैन। आजको यो भिडियोमा मैले तपाईहरुलाई त्यो लिंक सँगै सम्बन्धित तर एउटै पेजमा के जस्तो कि अब हामीले कुनै एउटा वेब पेज खोलेका छौं हैन, त्यसमा माथिपट्टि कुनै अब हेडिङहरु छ, टपिकहरु छ र त्यो टपिकलाई क्लिक गरिसकेपछि त्यही पेजमा है बाहिर अब अर्को पेज खोल्ने पनि होइन र अर्को अब एक्सटर्नल वेबसाइटमा जम्प गर्ने पनि होइन, त्यही वेब पेज भित्रै तलको कन्टेन्ट चाहिँ हाइलाइट भएर ट्याक्कै त्यो अगाडिपट्टि डिस्प्ले हुने बनाउने, जसलाई हामीले के भन्छौं भन्दा लिंकिङ एज सेम पेज भनेर भन्ने गर्छौं। अब वेबसाइट जुन सबैको एउटै हुँदैन, फरक फरक किसिमको वेबसाइट हुन्छ। अब कुनै वेबसाइटमा के कुनैको वेबसाइटमा के बनाउनु पर्ने हुँदा यो पनि एकदम युजफुल भएर नै भिडियो बनाएको छु। ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई यो लिंकिङ एज सेम पेज भनेर देखाउन गइरहेको छु। यो पनि हाम्रो यो एंकर ट्यागको लिंक सँगै सम्बन्धित कुरा हो हैन। र यो भन्दा पहिला मैले यो एंकर ट्याग अनि त्यसपछि आएर उसको कलर अनि त्यसपछि आएर उसको अब लिंक टाइपहरु गरेर तीनवटा भिडियो मैले पहिले बनाइसकेको छु र यो लिंकसँग सम्बन्धित यो चौथो भिडियो हो हैन। र यसमा चाहिँ मैले आज तपाईहरुलाई देखाउन खोजेको कुरा के हो भने लिंकिङ एज सेम पेज भनेको प्राय जसो अब हामीले यो ठुलठुलो वेबसाइटहरुमा माथिपट्टि टपिकहरु हुन्छ र त्यो टपिकलाई क्लिक गरिसकेपछि त्यसको तलपट्टि त्यो डिस्क्रिप्सन हुन्छ के, भने जुन टपिकलाई क्लिक गरे त्यो सिधै त्यसैको तल डिस्क्रिप्सनमा जान्छ। जस्तो प्राय जसो यो वेबसाइटहरुमा चाहिँ यो फ्याक राखेको हुन्छ नि, फ्रिक्वेन्टली आस्क्ड क्वेशन भनेर राखेको हुन्छ नि फ्याक हो, माथि टपिकहरु हुन्छ र त्यो टपिकलाई क्लिक गर्दाखेरि त्यो टपिकसँग रिलेटेड तलपट्टि त्यसको डिटेल हुन्छ, त्यहाँ सिधै जम्प गर्छ के त्यही पेजमा, अर्को पेजमा हैन कि त्यही पेजमा जम्प गर्छ र तल जहाँ त्यो डिस्क्रिप्सन छ त्यो त्यही जान्छ। भने यही गर्ने कामलाई चाहिँ हामी के भन्छौं भन्दा खासमा लिंकिङ एज सेम पेज भनेर भन्ने गर्छौं। यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला माथिपट्टि अब टपिकहरु बनाउनु पर्यो, यो लिस्ट बनाउनु पर्छ जुन हामीले चाहिँ अब यो ओएल अथवा यूएल हैन यो प्रयोग गरेर बनाउँछौं हैन। अनि यस भित्र फेरि अब हामीले जुन जुन टपिक हो त्यो टपिकसँग सम्बन्धित रहेर फेरि हामीले के गर्छौं भन्दा यो एलआई बनाउँछौं, जे राख्नु पर्ने छ। जस्तो अब यहाँ चाहिँ एउटा एक्जाम्पलको लागि हेरौं, एलआई गरियो अनि त्यसपछि यहाँ आएर वेब डिजाइन भनेर राखियो हैन, वेब डिजाइन भनेर यहाँ राखियो अनि यहाँ एलआई क्लोज गरियो भने यस्तै अब 4-5 वटा टपिक होला अथवा धेरै पनि हुन सक्यो, त्यो अब आफ्नो रिक्वायरमेन्ट अनुसारको कुरा भयो हैन। जति होस् हामीले मेथड बुझ्ने हो, मेथड राम्रोसँग बुझेपछि 4-5 वटा होस् या 2टा होस् या एउटा होस्, जति होस् त्यसै त हामीलाई मतलब भएन, गर्न जति पनि सकिन्छ। त्यति हो कि तपाईहरु टेक्निक बुझ्नु पर्यो हैन। अब यहाँ चाहिँ मैले यो ग्राफिक डिजाइन भनेर लेख्दिए अनि त्यसपछि यहाँ चाहिँ भिडियो एडिटिङ लेख्दिए, भिडियो एडिटिङ अनि त्यसपछि यहाँतिर चाहिँ अब आएर एनिमेसन भनेर लेख्दिए मानिलियौं है। भने अब यहाँ माथिपट्टि यिनी टपिकहरु छ र तलपट्टि चाहिँ के छ भन्दा यिनीहरुको डिस्क्रिप्सन छ के, डिस्क्रिप्सन छ हैन। जस्तो अब यो वेब डिजाइनको बारेमा यहाँ डिस्क्रिप्सन छ लामो हैन। अनि त्यसपछि तलपट्टि फेरि अब यो ग्राफिक डिजाइनको बारेमा लामो डिस्क्रिप्सन छ। अनि त्यस्तै गरेर अब हाम्रो यो भिडियो एडिटिङको बारेमा लामो डिस्क्रिप्सन छ। अनि त्यसपछि आएर अर्को फेरि हाम्रो यो एनिमेसनको बारेमा लामो डिस्क्रिप्सन छ। भनेपछि यो माथिपट्टि देखिएको यो वेब डिजाइनलाई क्लिक गर्दा वेब डिजाइनको डिस्क्रिप्सनमा, ग्राफिक डिजाइनलाई क्लिक गर्दा ग्राफिक डिजाइनको डिस्क्रिप्सनमा, भिडियो एडिटिङलाई गर्दा भिडियो एडिटिङको डिस्क्रिप्सनमा डिटेलमा र एनिमेसनलाई क्लिक गर्दा एनिमेसनकोमा जाने बनाउने हो। यसैलाई चाहिँ म अब तपाईहरुलाई प्र्याक्टिकल गरेर देखाउँछु। यसको लागि चाहिँ मैले एउटा फाइल पहिले रेडी गरेर राखेको छु साथीहरु। यो लिंकिङ एज सेम पेज भन्ने बनाएर यसलाई चाहिँ पहिला कोड एडिटरमा ओपन गरौँ। यो कोड एडिटर मैले चाहिँ VS कोड भन्ने युज गरेको छु।
ल हेर्नुस् यसमा चाहिँ थुप्रै बनाएको छु र एउटा बनाएर त्यसैलाई कपी गरेको छु किनकि अब सबै टाइप गर्दाखेरि अब भिडियो लामो हुन सक्छ त्यही भएर मैले एउटा स्याम्पल बनाएको छु र अब यसलाई चाहिँ म ब्राउजरमा लोड पनि गरेर देखाउँछु तपाईहरुलाई ल हेर्नुस् त यो चाहिँ यस्तो यो माथिपट्टि टाइटल बनाएको छु यहाँ अबाउट एमयू कम्प्युटर भनेर अनि केही यहाँ एउटा डमी जस्तो टेक्स्ट लेखेको छु अनि त्यसपछि आवर प्रोफेसनल कोर्सेस भनेर यहाँ यसरी हेर्नु त वेब डिजाइन ग्राफिक डिजाइन भिडियो एडिटिङ हैन इनी गर्दै यहाँसम्म राखेको छु भने तल कोर्स डिटेल एन्ड डिस्क्रिप्सन भनेर फेरि यसको यहाँ वेब डिजाइनको डिटेल यहाँ राखिदिएको छु ग्राफिकको यहाँ राखिदिएको छु अनि भिडियो एडिटिङको यहाँ राखिदिएको छु हैन यस्तै गर्दै गर्दै म सबैको यहाँ राखेको छु हैन यो मैले एउटा डमी टेक्स्ट बनाएको एउटा बनाएर त्यसैलाई कपी गरेको छु भनी अब हामीले यो वेब डिजाइनलाई क्लिक गर्दा यो वेब डिजाइनमा जाने ग्राफिक्सलाई गर्दा यो ग्राफिक्समा जाने यो अफिस स्पेशललाई क्लिक गर्दाखेरि यहाँ तलपट्टि अफिस स्पेशलमा जाने यही बनाउने काम हो यही पेज भित्र हो यतिको बनाउन त तपाईहरुले सक्नुहुन्छ मैले यसमा प्योर एचटीएमएल युज गरेको छु यसमा मैले स्टाइलिङ गर्ने यताउता केही पनि गरेको छैन तर यो गर्दा तपाईहरुले यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने मेन भनेको एउटा हामीले एट्रिब्युटको प्रयोग गर्छौं हैन एउटा एट्रिब्युट के हो भन्दा आईडी भन्ने एट्रिब्युट प्रयोग गर्छौं यो लिंकिङ एज सेम पेज गर्नलाई चाहिँ यो आईडी एट्रिब्युटको एकदम ठूलो भूमिका हुन्छ है अब त्यसको लागि हामी यो कोड एडिटरमा गएर सबैभन्दा पहिला माथि इनियरमा लिंक त सेट गर्न परिहाल्यो हैन अब लिंक सेट नगरिकन त्यो हुने कुरा त भएन किनकि अब लिंक सेट नगर्दासम्म त क्लिक गर्ने भन्ने हातको पन्जा जस्तो चित्रै आउँदैन एंकर नलाइकन त लिंक नै बन्दैन पहिला त लिंक त बनाउन परिहाल्यो यहाँ माथि गएर अब यो एंकर ट्याग सुरु गरौँ लास्टमा लगेर एंकर ट्यागलाई बन्द गरौँ अब यो एंकर ट्यागसँग सम्बन्धित तपाईहरुलाई केही कन्फ्युजन छ अथवा यो भन्दा अघिल्लो भिडियो एंकर ट्यागको हेर्नु भएको छैन भने माथि मैले त्यहाँ आई आइकन भित्र यो एंकर ट्यागको लिंक राखिदिन्छु त्यसलाई क्लिक गरेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ अब एउटामा राखेपछि म सरसर्ती यसैलाई चाहिँ सबैमा यहाँ कपी गर्छु ल हेर्नुस् है मल्टिपल एकै पटकमा सबैमा कपी गर्दिन्छु अनि त्यसपछि यतापट्टिको यहाँ क्लोज आयो यो क्लोज हामीलाई यहाँ चाहिएन यो क्लोज चाहिँ अब हामीलाई लास्टमा चाहिएको हो खासमा हैन यहाँ अब जता जता चाहिएछ त्यहाँ हामीले लास्टमा यसलाई क्लोज पनि गरियो र अहिले तत्काललाई चाहिँ अब हामीले यहाँ एंकर ट्यागको एचआरईएफ अर्थात हाइपर रिफरेन्स भन्छ यो चाहिँ अहिले हामीले केही पनि नराखौं है त्यसपछि अब ब्राउजरमा जाउँ हेर्नु त यहाँ सबैमा चाहिँ के भयो भन्दा लिंक सेट भयो है खासमा यो डिफल्टमा आउने चाहिँ ब्लू कलर हो हैन अब यो लिंक कलरहरुको पनि मैले यो भन्दा अघिल्लो भिडियो बनाइसकेको छु यदि तपाईहरुले त्यो हेर्नु भएको छैन भने माथि आई आइकनमा दिन्छु त्यो पनि हेर्नु होला किनकि खासमा हाम्रो डिफल्टमा चाहिँ ब्लू कलर आउने तर यहाँ हाम्रो चाहिँ के आयो भन्दा यो ग्रीन कलर आयो ग्रीन कलर किन आयो भन्दा मैले यहाँ कस्टमाइज गरेको छ के हेर्नु त यो माथिपट्टि यो बडी ट्याग भित्र चाहिँ यहाँ लिंक अरेन्ज अनि ए लिंक अनि त्यसपछि आएर बी लिंक भन्दै यसरी राखेको छ है यहाँ मैले कस्टमाइज गरेको कारणले गर्दाखेरि यहाँ अटोमेटिक यो आको त्यसमा चाहिँ तपाईहरु कन्फ्युजन नहुनु होला किनकि यो भन्दा मैले अघिल्लो भिडियो बनाइसकेको छु यससँग रिलेटेड ल अब त्यसपछि हामीले अब यसलाई गर्ने के भन्दा अब इनियरको त सेट गर्न पर्यो हैन अब तलपट्टि प्रत्येकको हेर्नुस् है माथिपट्टि यहाँ हामीले यो वेब डिजाइन भनेर राखेको छ नि हेर्नु त हो यहाँनेर चाहिँ यो वेब डिजाइन भनेर राखेको छ भने यो हामीले h4 ट्याग भित्र राखेको छ यहाँ h4 भित्र हामीले एउटा आईडी राख्नु पर्छ अब आईडी राख्ने अब आईडी चाहिँ यसको वेब भनेर राखिदिउँ बुझ्नुहुन्छ यो प्रत्येकको राख्न पर्छ यो राख्नै पर्छ अनि त्यसपछि फेरि यहाँ तलपट्टि अब हाम्रो अर्को छ ग्राफिक डिजाइन हो यो ग्राफिक डिजाइनमा पनि फेरि हामीले एउटा आईडी भन्ने एउटा एट्रिब्युट प्रयोग गर्नु पर्यो यो चाहिँ राख्नै पर्छ यो नराखिकिन लिंकिङ एज सेम पेज हुँदैन त्यस्तै फेरि अब 3 मा जाउँ अब यहाँ आईडी गरेर फेरि यहाँ फेरि भिडियो भनेर लेखौँ प्रत्येकमा राखौँ यो राख्नै पर्छ तल डिस्क्रिप्सनमा अनि त्यसपछि फेरि यसमा चाहिँ रिपेयर भनेर राखिदिउँ अनि त्यस्तै फेरि अर्को यो यहाँ तलपट्टि पनि राखौँ आईडी यो चाहिँ नेटवर्किङ भनेर राखौँ जे राखे नि हुन्छ युनिक राख्नु पर्यो त्यति हो अनि यसमा चाहिँ गएर आईडी अकाउन्ट भनेर राखौँ अनि तलपट्टि यसमा यो लास्टमा गएर फेरि आईडी चाहिँ अफिस भनेर राखौँ ल यिनी प्रत्येक डिटेल डिस्क्रिप्सनको हामीले तलपट्टि यो सबैमा आईडी राखियो यो राख्नै पर्छ हैन अब यो आईडी राखिसकेपछि अब हामीले गर्ने काम के हुन्छ भन्दा यो माथिपट्टि जुन हाम्रो यो हाइपर रिफरेन्स सेट गरेको छ नि एंकर यो प्रत्येकलाई के गर्ने हो भन्दा यहाँ तलपट्टिको यो आईडी राख्ने हो यसभित्र यो हाइपर रिफरेन्समा
एकदम ख्याल गर्नुपर्ने कुरा छ, यही हो मेन इम्पोर्टेन्ट भनेको। जस्तो अब हामीले यहाँ वेब डिजाइनको यहाँ आइडी वेब राखियो नि, हो यहाँनिर वेब राख्ने हैन, तर एउटा के गर्ने भन्दा यो वेब भन्दा अगाडिपट्टि ह्यास साइन राख्ने, ह्यास हामीले ह्यास भन्छौँ नि, हो यो राखिदिने। त्यस्तै गर्दै गर्दै कर्मशैसँग सबैलाई यसरी राख्ने। अब यता गएर हेरौँ त, यहाँ रिफ्रेस गरौँ। अब यहाँ हाम्रो यहाँ के देखाएको थियो भन्दा ग्रीन देखाएको थियो। मैले यतापट्टि यहाँ ग्रीनमा चाहिँ यो भी लिङ्क अर्थात् भिजिटेड लिङ्क, यिनीहरूलाई क्लिक गरेको भएर यो भिजिटेड लिङ्क भनेर देखायो। अनि त्यसपछि अब जब मैले यसको यो चेन्ज गरेँ, यो चेन्ज गरिसकेपछि त अब मैले यसलाई त भिजिट गरेको त छैन। त्यसपछि यहाँ अरेन्ज आयो, हेर्नुहोस् त, किनकि यहाँ अरेन्ज के राखेको छ भन्दा यो लिङ्क हामीले त्यसलाई क्लिक नगरेर ओपन नगर्दासम्मको जुन डिफल्ट हुन्छ त्यो डाइरेक्ट हुन्छ, त्यो लिङ्क हुन्छ। हामीले क्लिक गरिरहँदाको एक्टिभ लिङ्क हुन्छ, क्लिक गरिसकेपछिको भिजिटेड लिङ्क हुन्छ। र योभन्दा पहिला मैले यिनीहरूको तलको यो भिजिट गरिसकेको भएर यहाँनिर ग्रिन देखाएको थियो। अब त्यसपछि भर्खर मैले यसलाई यो वेब डिजाइनको त आइडी लगाएँ, माथि चेन्ज गरेँ भनेपछि त यसलाई त मैले त भिजिट गरेको छैन, त्यही भएर यो के आयो भन्दा यहाँ अरेन्ज कलर आयो। यदि चाह्यो भने यिनीहरूलाई फेरि कस्टमाइज गरिदिन्छु भन्ने हो भने हो यहाँ माथिपट्टिको चेन्ज गरे पनि भयो। अब होइन डिफल्ट ल्याइदिने हो भने यो माथिपट्टिको सबै हटाइदिए पनि भयो। अब यहाँ गएर रिफ्रेस गरौँ त, यो चाहिँ हाम्रो केमा आयो, ब्लूमै आयो। अनि तल्लोपट्टि भिजिट गरिसकेको पर्पलमा आयो। हामीले यहाँ क्लिक गरिरहँदाखेरि यो रेड देखाउँछ, किनकि डिफल्टको त्यही नै हो हैन। जसरी अब वेब डिजाइनलाई सेट गरेँ त्यस्तै गरेर यिनी सबैको सेट गर्नु पर्यो। ल हेर्नुहोस्, यो सबै सेट गरिसकेपछि मैले यो अफिस प्याकेजलाई क्लिक गरेँ, यसलाई ओपन पनि गरेँ हैन। यसलाई क्लिक गर्दा हेर्नु त सिधै हो यहाँ अफिस प्याकेजमा गयो कि यो आयो अगाडि स्क्रिन एक्टिभ भएर। जस्तो अहिले यो अफिस प्याकेज आएको छ नि, जस्तो मानौँ म हो यसलाई चाहिँ यो भिडियो एडिटिङ त यहाँ देखिएको छैन हैन, यसलाई मैले यहाँ क्लिक गर्छु। ल हेर्नुहोस् यो भिडियो एडिटिङ चाहिँ हाम्रो हो यहाँ माथि आयो कि। अब जुनलाई हामीले क्लिक गरिदिन्छौँ नि, वेबलाई क्लिक गरेपछि वेब आयो, अनि यो कम्प्युटरलाई क्लिक गरेपछि कम्प्युटर आयो हैन। जुनलाई हामीले यहाँबाट क्लिक गरिदिन्छौँ त्यो नै हाम्रो ट्याक्कै त्यही अगाडिपट्टि आउँछ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा लिङ्किङ एज सेम पेज भन्छौँ। एउटै पेजमा हाम्रो थुप्रै छ। ल हेर्नुहोस् हैन। अब हामीले यहाँनिर चाहिँ यो अफिस प्याकेजलाई क्लिक गर्दा अफिस प्याकेज ट्याक्क अगाडि आउने, अनि त्यसपछि अब जुनलाई क्लिक गर्छौँ यहाँ अफिस प्याकेजकै कुरा भएन, यसमा एबिसी एक्सवाइजेड जे पनि लेख्न सक्नुभयो भने त्यसलाई क्लिक गरेपछि त्यही अगाडिपट्टि एक्टिभ भएर आउने बनाउने काम चाहिँ खास के हो भन्दा यो लिङ्किङ एज सेम पेज भनेर भन्ने गरिन्छ। यसको लागि हामीले एकदम बुझ्नै पर्ने कुरा भनेको के हो भन्दा एउटा लिङ्कहरू बनाउनु पर्यो एङ्कर ट्याग लगाएर, अनि त्यसपछि चाहिँ यो तलपट्टि जुन यो वेब डिजाइन अनि त्यसपछि ग्राफिक डिजाइन भने यिनी लेखेको छ नि, यिनी त कुनै एउटा अब ट्यागभित्र त लेखेको छ यसलाई, त्यो ट्यागमा चाहिँ एउटा आइडी भनेर एट्रिब्युट प्रयोग गर्ने र त्यो एट्रिब्युटको चाहिँ भ्यालु दिने। जस्तो कि अब जे पनि दिन पाइयो। यहाँ चाहिँ अब मैले बुझ्नको लागि चाहिँ तपाईँलाई के गरिदिएँ भन्दा हो यहाँनिर तल यो वेब डिजाइनको चाहिँ आइडी वेब राखिदिएँ, अनि यो ग्राफिक डिजाइनको यहाँ ग्राफिक राखिदिएँ आइडी यो राखिदिएँ। यस्तै कर्मशैसँग राखिदिँदै जाने। र फेरि जब यहाँ माथिपट्टि हाम्रो जुन यो एङ्कर ट्याग लगाएर बनाएको छ नि लिङ्क हो, त्यसमा फेरि यसको एचआरएफ दिँदाखेरि यो तलपट्टिको यहाँ आइडी दिने, आइडी दिँदाखेरि अगाडि ह्यास साइन सहित दिन नबिर्सने कहिले पनि। ह्यास दिएन भने फेरि जस्तो अब इक्जाम्पलको लागि यसैलाई हेरौँ, यो अफिस प्याकेजको यो ह्यास हटाइदिउँ त, यो अफिस भनेर त जान्छ, तर अब यसले एरर देखाइदिन थाल्छ। हेर्नु त यहाँ रिफ्रेस गरौँ हैन, यहाँ अब यो हाइलाइट भयो फेरि ब्लू कलरमा, यसलाई क्लिक गरेर गएन के हैन, त्यो अननोन भयो भन्न खोजेको। जहाँ हामीले जसरी लिङ्क दिएको थियौँ त्यसमा गएन भन्न खोजेको। ठिक छ, बुझ्नुहुन्छ हो। यसको लागि चाहिँ हामीले यो ह्यास साइन पनि छोड्न भएन कि। ल हेर्नुहोस् त, अब यसलाई रिफ्रेस गरौँ। अब यसलाई यहाँ क्लिक गरिदिउँ, सिधै यहाँ गएर बस्यो हैन। यसैलाई नै हामी के भन्छौँ त भन्दा लिङ्किङ एज सेम पेज भनेर भन्ने गर्छौँ। साथीहरू आजको यो लिङ्किङ एज सेम पेज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। मैले तपाईँहरूलाई जानकारी गराएको मध्ये केही कमी कमजोरी छ भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। र च्यानलमा तपाईँहरू पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब क्लिक गर्नु होला, बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला, ताकि अब मैले नयाँ नयाँ राख्दै जाने भिडियोहरू अटोमेटिक तपाईँहरूलाई नोटिफिकेसन मार्फत आउनेछ भन्ने जानकारी सहित आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।